साय नमः श्री सुस्तानी परमेश्वरयै नमः श्री गुरु चरण कमलभ्यो नमः यम ब्रह्म वरुणीन्द्र रुद्रमरुत स्तुन्वन्ति देव्यैस्तवै वेदै सङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं ध्यानावस्थिततद्गते मनसा पश्यन्ति योगिनो एष्या विदोऽसुरासुरगणा देवाय तस्मै नमः श्रीमत् चन्दनचरतितो जलवपु शुक्लाम्बरामल्लिका मालालङ्कृतकुण्डलप्रविलसा मुक्तावली शोभिता सर्वज्ञान निधान पुस्तक धरा रुद्राक्ष माला करा भगदे भी बदनाम बुझे बस तुम्हें त्रैलोक्य माता चिरम मुखं करोति वाचालं पङ्गुं लङ्गयते गिरीं यत्कृपातमहं वन्दे परमानन्दमाधवं नमो भगवते तस्मै व्याशायमि तेजसे एषप्रसादभक्षामि नारायणकथामि मा नारायण नमस्कृत्यं नरञ्चैव नरोत्तमम् देवीं सरस्वतीं तत्तो ततो जयमुदीरयितः श्रीस्वस्थानि परमेश्वर्यै नमः परमेश्वरीका अमृत आस्वादन गर्न नेत्रपट्टल भएका श्रोतेन्द्रिय गणहरूमा जय श्री राधे मङ्गल्यमय भगवतीका चरणा रविन्दमा चित्तवृत्ति लागिरहेको छ सारा जनहरू उल्लासका साथमा भगवतीको उत्सव नारायण को सेवा भगवान देव पशुपतिनाथ अनंत कोटी ज्योतिर्लिंग को दर्शन कर आनंद मग्न भगवान त्रिपुरारी गौरी शंकर परमात्मा का चरण कमल को बारम्बार बन्दन छ कुमारजीले अगस्त्य महामुनिलाई भन्नुभयो हे अगस्त महामुनि गोमाले पिता माताजी जस्तो प्रकारद्वारा स्नान बन्दन गर्न गङ्गामा स्नान गर्ने दान पुण्यहरू गर्नका लागि जब ध्यान पुण्य कर्महरू गर्नका लागि सिद्धि विनायकको पूजा गर्नका हेतु हरिहरको सेवा गर्नका हेतु पाल्नु भएको छ र यसै समयमा देवताहरूको पुकार श्रवण गरेर भगवान आशुतोष त्रिपुरारी प्रभु असाध्यै सुन्दर भिक्षुकको रूप धारण गरेर गोमा टेकेलाई रहेको राज गरिरहेको स्थानमा हो र भिक्षाको लागि वाले अलग जगाउनु भएको छ भिक्षा गोमा ब्राह्मणीले भिक्षा दिन विलम्ब गर्नुभयो यो परमात्माले सङ्केत गर्नुभएको छ कोही पनि याचकहरू भिक्षुकहरू महा सन्त महामनिन्द्रहरू यदि ढोकामा आएर अलख जगाउँदछन् भने भिक्षा माग्दछन् भने विलम्ब नगर्नु पहिले त्यो भिक्षा दिइहाल्नु सत्कार गरिहाल्नु भनेर बताइएको छ याचकलाई पत्रम पुष्प तोयम जे छ त्यो दिएर सन्तुष्टि पारिहाल्नु विलम्ब नगर्नु भनेर बताइएको छ विलंब हो रहा विलंब भे में हे गोमा ब्राह्मणी हे बालिके तिमी पितामाताजी का पूजा का लगी हरिहर को पूजा करना का हेतु जो चामल छौ अक्षता केलाइक छो क्षेत्र के नक्षता छुट्टई रहेकौ त्यो मैं भिक्षा मे उन्हें मनु भेन ती जोगीले श्राप दिनुभएको छ त्यो श्राप स्वीकार गर्नुभयो ती बालिकाले त्यति बेला त उहाँलाई त्यति हे अगस्त्य महामुनि त्यति पीडा लागेन ती जोगी श्राप दिएर एक हातमा त्रिशुल भएको छ एक हातमा डमरु बोक्नु भएको छ डमरु बजा बजाएर त्रिशुल हातमा लिएर श्राप दिएर महादेवको भेष धारण गर्नुभएका ती भिक्षुक तुरन्तै ध्यान हुनुभयो र कैलाश प्रवेश गर्नुभएको छ बालिकालाई असाध्य चिन्ता लागेको पिता माताजी गङ्गा स्नान गरेर नित्यप्रति कार्यहरू सुसम्पन्न गरेर पाल्नुभयो घोसे मुन्टो लगाएकी उदो मुन्टो लगाउनु लगाएकी छन् आँखा बलिन्द्र आँखाबाट आँसु झरिरहेका छन् ती बालिका रोएर पिर मानेर मूर्छित भएर बसिरहेको देख्नुभयो हे बालिके के भयो हे गोमा के भयो सती र शिवट्टले जिज्ञासा गर्दा उनले भन्दछिन् भगवान् हजुरहरू स्नान बंदन अम्बा परमात्मा को सेवा का लगी जब पाल् हो यहाँ असाध सुंदर भिक्षुक पालन भाग ती भिक्षुको भिक्ष मग्न भेर मैं हजूर का लगी पूजा करना का लगी अक्षता केलाइी थे तो अक्षता को कार्य छोड़न भी मिलेन उठे हिड़न मिलेन क्योंकि भगवान को पूजा में उल्लंघन होना आँच त्यसै समयमा भिक्षुकले मलाई विलम्ब गऱ्यौ भनेर मैले दिएको भिक्षा लिनु भएन दिने भए यो हरिहरलाई पूजा गर्न बाबा महतारीका लागि पूजा गर्नकै हेतु जो केलाएको अक्षता छ त्यो देऊ नदिने भएदेखि तिमीलाई श्राप दिन्छु भन्नुभयो मैले दिइनँ उहाँले श्राप दिएर अलख जगाएर ऋष क्रोध मुद्रामा मैं श्राप दी जानू सती रिवभट्ट छक्क हो हमी पुण्य विनायक गणेश को आशीर्वचन प्राप्त अति करपत्ति प्राप्त ग्यौं संत प्राप्त गये अरिहर को पूजा सारा सिद्धुत्व प्राप्त ग्यौं अब इसमें कसई का आखा लगे होवता यरुद्ध सेवा को विरुद्ध में कसले षड्यंत्र हो कन्या हे बालिगे भगवान शिव बाहे अरु कस दिखे श्राप या लगेन क्यों हमी सिद्धि विनायक भगवान गणेश को आशीर्वचन वरत कृपा हमीमा हरि हर प्रसन्न हो यदि हरै हो र उहाँले श्राप दिनुभयो भने त्यो भने अनुमोदन हुन पनि सक्छ तिमी नरो भनेर शान्वना दिनुभयो पिता माताजीले शान्त बना गराउनु भयो धैर्य धारण गराउनु गराउनुभयो कोही चिन्ता छैन उनले भन्दछिन् भगवान् मलाई सात वर्ष कि हुँदा सत्तरी वर्षको बुढोसँग वृद्ध हो तिम्रो विवाह होस् अनि पुण्य गरेर कमाएको धार तिम्रा बाबा महतारले आर्जन गरेको सम्पदा सब नष्ट होस् तिमीले अनन्य प्रकारका दुःखहरू झेल्नु परोस् भनेर दुःख भोग्नु परोस् विवाह भए पनि तिम्रा पति चाँडी मरिजाउन् भनेर यस्तो श्राप दिएर जानु जानुभयो शिवभट्ट ब्राह्मण ब्राह्मणीले गोमालाई सम्झाउनु ठिकै छ भगवान् परमात्माले कुनै न कुनै प्रयोजनका लागि तिमीलाई अनुकम्पा गरे पनि हुन सक्छ अनुग्रह भूता नम देहान देहा। अनुग्रह गर्नका लागि पनि उसको श्राप पनि अमृत हुन पनि सक्छ ठिकै छ नरो शान्त हुन धैर्य धारण गराउनुभयो र एकान्तमा गएर पति पत्नीले पीडा मान्नु भएको छ यो बालिकाले के जान्दा यसलाई यस्तो प्रकारको श्राप महादेवले दिनुभयो होला निरञ्जन निराका निर्विकल्प आनन्द स्वरूप परमात्माले आज श्राप दिनुभयो होला हामीले के अपराध गरेका छौँ भनेर पीर मानेसै नित्य तै पनि परमात्माको दिव्य कार्यहरू गरिरहनुहुन्छ हरिहरको सेवा गरिरहनु भएको छ भगवान गजानन परमात्मा को सेवा कर सर्वदा सर्वव्यापक रूपली आनंद स्वरूप स्नान बंदन आदि दान पुण्य मंगलमय कार्य कर आनंद में रमण करी बालिका छ वर्ष में प्रवेश वर्ष में प्रवेश विवाह करने समय अनुकूल होना लगे शिव भट्ट सबै ठाउँमा राम्रो वरको खोजी गर्न भएको छ ए अगस्त्य महामुनि शिव भट्ट खोज्दै सारा स्थानहरूमा परिभ्रमण गर्नुभयो गङ्गा गङ्गाका तटहरूमा जानुभएको छ अनेक मन्दिरहरूमा जानुभयो तट तलाउहरूमा जानुभयो मङ्गलमय कार्यहरूमा जा ब्राह्मणहरूको आनन्द ब्राह्मणहरू बसेर वेदको सार स्वर गर्दछन् त्यस्ता स्थानमा पनि गएर हेर्नुभयो तर कहीँ पनि उहाँले आफूलाई अनुकूल हुने वर प्राप्त गर्न सक्नु भएन आफ्नो गोमाका लागि उपयुक्त वर देख्नु भएन र त्यस्तो ब्राह्मणहरूले देख्नु पनि भएन किनभने भगवान् शिवको श्राप परेको छ नि त्यो श्रापको कारणले भएको चिज पनि मोह मोहका कारणले ढाकिन्छ देखिँदैन दे। परमात्मा सत्यम सत्य बृत त्यो सत्य बोल्दछ र सत्य कार्य गर्दछ त्यसैले सत्यात्मक शरण ब्रह्माजीले भगवान परमात्माले सत्य सत्य रूप हुनुहुन्छ भग भगवान्ले गर्नुहुने लीलाहरू र भगवानका अवतारहरू सत्य हुने गर्दछन् भनेर आज्ञा भएको छ त्यसैले सत्यका प्रतिमूर्ति भगवान् परमात्मा हुनुहुन्छ उहाँले कहीँ पनि भेट्नु भएन फर्केर आउँदै हुनुहुन्थ्यो गङ्गाका तटमा आसन जमाएर एकाका रूपले तपस्या गरिरहनुभएका जब ध्यानमा मग्न आनन्दित हुनुभएका एकजना वृद्ध ब्राह्मणलाई उहाँले देख्नुभयो र निकै बेरसम्म उहाँले जब नसकिन्जेल शिवभट्ट ब्राह्मणले उहाँलाई हेरिरहनु भएको छ जप सक्नुभयो आनन्दले सूर्यलाई अर्घ दिनुभयो पितृहरूलाई तर्पण गर्नुभयो पुण्य कर्महरू गरिसकेपछि किनभने ब्राह्मणको कर्म भनेको सन्ध्याकाल मध्यममा जब कार्य बिहानका समयमा अग्निहोत्र पाचयन देवताहरूको पूजा अर्चना बद्धन अनि गुरुहरूको अनुसार शास्त्र वेद अध्ययनहरू गरेर भगवानलाई खुसी पार्ने कार्य हुन्छ त्यो गरेन भने ब्राह्मणको चोला पनि व्यर्थ हुन्छ यसैले भगवान्ले ब्राह्मणस्य मुखमा सेत बाहु राजन्य भन्नुभएको ब्राह्मण भनेको मुख हो यो मुखले सर्वदा भगवानको गुण गाउनु पर्दछ परमात्माको ऐश्वर्यको गान गर्नुपर्दछन् लीलाको गान गर्नुपर्दछ कथाको श्रवण गर्नुपर्दछ वाचन गर्नुपर्दछ वाचन गराउनु पर्दछ यो ब्राह्मणको काम हो उहाँले सक्नुभयो र सोध्नुहुन्छ तपाईँ को हुनुहुन्छ धेरै बेरसम्म मलाई हेरिरहनुभयो उहाँले सोध्नुभयो म शिवभट्ट नाम गरेको ब्रह्मपूर्वमा निवास गर्ने ब्राह्मण हो हामी ब्राह्मण ब्राह्मणी अनन्त परमात्मा परमात्माको सेवा गर्दैछौँ हाम्रा घरमा विवाह गर्नका लागि अनुकूल भएकी कन्या छिन् गोमा ब्राह्मणी बडो आ राम्री सुन्दरी त्रिलोकीमा नै नभएको सूर्यको जस्तो ज्योति भएकी नाकको जस्तो असाध्यै मणिले चम्किए जस्तै यति सौन्दर्य कन्या छिन् तिनका लागि उपयुक्त वर खोज्दैछु यो ब्राह्मण देवले भन्नुभयो मेरो नाम शिव शर्मा हो म सानैदेखि भगवान् शिवको पूजा गर्दछु सर्वदा अग्निहोत्र गर्दछु पुण्य आदि कर्महरू गर्दछु सारा स्थानहरूमा गएर मङ्गलमय परमात्माको गान गर्दछु हे ब्राह्मण देव हजुरकी कन्या मलाई दिनुहोस् किनभने मैले राम्री कन्याको खोजी गर्दा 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 मेरो उमेर सत्तरी वर्षको भएको छ राम्री कन्या नपाएको हुनाले मैले विवाह गर्न पाइनँ मेरो गृहस्थ भएन गृहस्थ बेगर बुढेसकालको सहारा पनि कोही हुँदैन त्यसो हुनाले मलाई गृहस्थमा प्रवेश गराइदिनुहोस् मलाई अनुग्रह गरेर हजुरकी कन्या मलाई दिनुहोस् भनेर आज्ञा भयो

सारा देवताहरूद्वारा दौ, दौ, पनि वन्धन गरिन यज्ञ अति सुन्दर भ्रुवाली ती बालिका कसरी हजुरलाई दिउँ सात वर्ष लाग्दैछन् ती पुत्रीसँग <coughs> हजुरको यति वृद्धको विवाह कसरी हुन सक्छ शिव शर्माले भन्नुहुन्छ भगवान् हजुरको अनुग्रह भए ती कन्या मलाई दिनुहोस् जवान पनि सबैले हुनुपर्छ वृद्ध पनि सबैले हुन्छन् बालक पनि सबै हुन्छन् अनि मृत्यु पनि सबैको बारम्बार आइरहँदछ को बुढो हुँदैन भार को जन्मिँदैन को, को तरुणो हुँदैन को जवान हुँदैन र को वृद्ध भएर मर्नु पर्दैन र सबैले पर पर्छ त्यसो हुनाले ती अनेक कुराहरू छोडेर मेरो गृहस्थ बसाइदिनुहोस् मलाई मङ्गल्यमय आनन्दको शोभा प्रदान गराइदिनुहोस् ती कन्या मलाई दिनुहोस् हो तपाईँलाई ती कन्या दिने छैन किनभने अरू कोही हजुरका नजरमा राम्रो बर छ भने मलाई भनिदिनुहोस् उहाँले भन्नुहुन्छ दिने भए मलाई दिनुहोस् म वर हुनका लागि तपाईँका लागि योग्य छु हे शिवभट्ट ब्राह्मण नभए भने यसै समयमा मैले प्राण प्राणवायु खिचेर तिमीहरूलाई ब्राह्मण हत्याको अभियोग लाग्नेछ दोष लाग्नेछ म हत्या गर्दछु अहिले उनीहरूलाई डर लाग्यो किनभने तपस्वी ब्राह्मणहरूले बोलेका कुराहरू परिपक्क हुन सक्छ भन्ने जानेर त्यो दिन श्राद्ध दिने साक्षात भगवान् महादेव नै हुनुहुँदो रहेछ त्यो महादेवकै यो लीला हुनुपर्छ भन्ने जानेर यो ब्रह्म हत्या गर्लान् त्यसको दोष भयङ्कर ठुलो लाग्छ इन्द्रलाई ब्रह्म ब्राह्मण मार्गमा दोष लागेको छ नि त्यसो हुनाले उहाँले त्यो ब्रह्म दोषलाई चार ठाउँमा बाँड्नु भएको छ बल्ल त्यो दोषबाट उहाँ मुक्ति हुनुभयो त्यसै दोष पखालिँदैन सबै दोष पखाल्ने ठाउँ छ तस तर ब्रह्महत्याको दोष भने पखाल्ने ठाउँ छैन ब्रह्महत्या लाग्यो भने त्यो पखाल्नका लागि केदारनाथमा रेतस कुण्ड छ ब्रह्मकुण्ड त्यो ब्रह्मकुण्डमा चार हात खुट्टा टेकेर अनि यो मुखले त्यहाँ जलपान गर्नुपर्दछ ओम नम शिवाय ओम नम शिवाय ओम ओ शिवाय यस्तो नाम उच्चारण गर्नुपर्दछ अनि त्यहाँ पानीका अनेक फोहोराहरू उठेर आउँछन् यो ब्रह्महत्या पखालिन्छ जनहरूलाई जसले ज्ञान छ उहाँहरू गएर केदारेश्वर भगवानको केदारनाथ प्रभुको दर्शन गरेर ब्रह्मकुण्डमा रेतस कुण्डमा पितृहरूलाई स्मरण वन्दन गरिकन ब्रह्मकुण्डमा गएर जा चार हात खुट्टा टेकेर गुरु पण्डितजीहरूको आदेश अनुसार मन्त्र पढेर त्यो जल प्राशन गर्नुहुन्छ अनि आफ्ना जानेर नजानेर गरिएका ब्रह्महत्याहरू यहाँ पखारिने गर्दछ त्यसैले भगवान्ले कृपा गरेर आज्ञा हो सारा तीर्थहरूमा गएर स्नान बन्दन गर्दा पनि त्यो बाँकी रहिरहेको हुन्छ यस्तो हुन्छ शिवभट्टले त्यो दिन श्राप दिने साक्षात् भगवान् आशुतोष प्रभु हुनुहुँदो रहेछ उहाँको श्रापलाई कसले टार्न सक्छ र उहाँले सघाइ लिएर घरमा जानुभयो ब्राह्मणीलाई भन्नुहुन्छ यसती यी वृद्ध गोमाका लागि वर खोज्न गएको थिएँ उनीसँग भेट भयो र यदि कन्या नदिएदेखि प्राण परित्याग गर्छु ब्रह्महत्या दोषमा तपाईँहरूलाई सर्वदा त्यो भोग्नु पर्दछ भन्ने उहाँले बोल्नुभयो त्यो डर लागेर म उहाँलाई लिएर आएँ पक्कै त्यो दिन श्राप दिने भगवान् महादेव नै हुनुहुन्छ त्यो अवश्य मेव भगवान्को श्राप अनुमोदन भएको छ त्यो पुरा गर्नै पर्दछ प्राणीहरूले त्यसैले श्रापबाट प्राणीहरू बच्नुपर्छ ब्रह्महत्यादी दोषहरूबाट बच्नुपर्दछ कतिलाई सम्झाउनुभयो उहाँले भन्नुहुन्छ रा यो हेर्दैखेरि यस्तो नराम्रो कैला केस भएको आँखी भुइँहरू कैला भएको आँखा नदेख्ने जस्तो बुढो अहिले नै मर्ला जस्तो देखिएको छ हेर्दाखेरि दाँत फुक्लेको लौरो टेकेर हिँडिरहेको शरीर जीर्ण भइरहेको वृद्ध अवस्था प्राप्त भएका जनलाई मेरी यस्ती सूर्यको तेज जस्तै अप्सरा नाग कन्या देव कन्या जस्ती यस्ती सुंदरी छोरी कसरी दिउ ये कन्या कसरी उनलाई दिन सकिन्छ जति पनि जनहरुले श्राप दिन्छन् ब्राह्मणहरुले हामीलाई हेरेर ब्रह्म हत्या गर्छन् प्राण भने तो प्राण त्यागेको सम्पूर्ण दोषहरु म मेरो कपालमा लिउली म खोज्न जान्छु वा चारैतिर सती खोज्न जानु जानुभयो कहीँ पनि उहाँले वर पाउन सक्नु भएन ब्राह्मण पाउन सक्नु भएन विवाहका लागि उपयुक्त वर प्राप्त गर्न सक्नु भएन फर्केर आउनु आउनुभयो शिवभट्टले सम्झाउनुहुन्छ भगवान् यो संसारमा सबै सबैजनहरू अनन्य प्रकारका दोषहरूबाट आवृत्ति भएका हुन्छन् हे आमा हजुरले यो जगतभरि काहीँ खोजे पनि मेरो लायक अर्को वर पाउन सक्नुहुन्न हजुरले भनिबक्स्यो यो कैला आँखा भएको डेरो सिधा आँखा पनि नहेर्ने राम्ररी टेकेर पनि हिँड्न नसक्ने जर्जर शरीर भएको वृद्ध अवस्था प्राप्त गरेको के पाखेको मृत्युका लागि तयार भएको जन कसलाई कसरी मेरी कन्या दिन सक्छु भनेर आज्ञा हो हे आमा हजुरहरूको कृपाले म तन्नेरी हुन सक्छु हजुरहरूकी कन्या मलाई दिएपछि मेरो पनि पूजा भाँडाहरू भगवानको सेवा हुने गर्छ अर्चन वन्दना आदि हुनुहुन्छ गृहस्थ एउटा वस्तु छ अनि त्यसबाट मेरो पनि कल्याण हुन्छ हजुरहरूको पनि कल्याण हुनेछ यो संसारमा आमा

यो यस्तो प्रकारको संसार हो जन्म मृत्यु यहाँ बारम्बार भइरहन्छ जवान पनि भइरहन्छन् त्यो मरेको झन् फेरि जवान भएर आउँछ आवृद्धि भइरहन्छ घुमिरहन्छ यो चर्खा यस्तै प्रकारद्वारा मरेर गयो सक्यो होइन मरेर फेरि नाति पनाति खनाति भएर आउँछ ए जबसम्म ब्रह्म सायुज्य ब्रह्म आनन्द परमात्माको गतिलाई प्राप्त गर्न सक्दैन जीवले आमा त्यति बेरसम्म यो आमाका गर्भमा जन्मिने कार्य भइरहन्छ र रा जन्मिँदाखेरि त्यो बालकै हुन्छ र त्यो बिस्तारै गरेर जवान हुँदै जान्छ वृद्ध अवस्था यी चारै चरणहरू पा पार गरेर फेरि मृत्यु हुन्छ यो संसारको जन्म मृत्युको भवाटवि रहेको संसार हो जन्म मृत्युको भवाटवीमा हामी रहेका छौँ त्यसैले यो बुढो हो यो तन्नेरी हो यो जवान हो यो बालक हो या भन्नु पर्दैन कालले पनि बालक बुढो वृद्ध जवान भन्दैन उसले कसलाई मनपर्छ आयो टप टिपी लग्यो मिति पुग्यो तारेर टर्दै त्यो थुप्रो मा नमिठो छानेर खाँदैन त्यो अस्थि जर जर अस्थि पन्जर बिना सैया बनाउन्न त्यो उसलाई असाध्यै प्रकार यो संसार यस्तै कालले कसलाई मन पराउँछ कसको नम्बर आएको छ जन्मदै कोही मृत्यु भइरहेका छन् कोई जन्मेरा अली खिलावाई पसी मृत्यु भाई रहे कोई जवान भाई पसी मृत्यु का घाटपापुई रहे कासन कोई एक से पैंतीस पचास प्रतिशत मम्मा बनी बाती तो उसको अनुग्रह भूतानम देहानम देहा दे देहा आस्तीतर अनुग्रह परमात्मा को जस्तो तो जस्तु आज को प्रसंगमती यहाँ पूर्ण होपनयत माँ जगन्मंगलाय श्रीमान दिनकर निबोदित नवदल निलेक्षण कृष्ण काले वर्ष परजन्यो पृथ्वी स्यशालिनी देश तो ब्राह्मणा सन्त निर्भय अपुत्रापुत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणा सदना सन्तु जीवन्तु सरदां सतां तत्रैव गङ्गा यमुना च तत्र गोदावरि सिन्धुः सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राचितो द्वारकथा प्रसङ्गः श्रीशस्तानि परमेश्वरै नमः